अंग्रेजी बोल्न शब्दहरूको ज्ञान नभई हुँदैन। त्यसैले शब्दहरूको ज्ञान पनि हुनु उत्तिकै जरुरी छ। आज हामी यही शब्द र अर्थको प्र्याक्टिस गर्दैछौ। तपाई राम्ररी सुनेर सुन्दै दोहोर्याउँदै फेरि दोहोर्याउँदै पढ्दै जान्नुहोस् है त। क्षमतालाई अंग्रेजीमा के भन्ने त? अबिलिटी, ABILITY, अबिलिटी। अबिलिटीको अर्थ हो क्षमता। बारेमा भन्नलाई अबाउट, ABOUT, अबाउट। इंग्लिश बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त। माथि भन्नलाई above, ABOVE, above। स्वीकार गर्नु accept, ACCEPT, accept। अनुसार according, ACCORDING, according। खाता account, ACCOUNT, account। पारी भन्न across, ACROSS, across। काम गर्नुलाई act, ACT, act। इंग्लिश बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्। कार्यलाई चाहिँ एक्सन, ACTION, एक्सन। सक्रिय भन्न एक्टिभ, ACTIVE, एक्टिभ। थप्नु add, ADD, add। पछि after, AFTER, after। विरुद्ध against, AGAINST, against। उमेर age, AGE, age। आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ। पहिले अगो, AGO, अगो। सहमत हुनु अग्री, AGREE, अग्री। हावा एयर, AIR, एयर। सबै all, ALL, all। अनुमति दिनु allow, ALLOW, allow। लगभग भन्न almost, ALMOST, almost। इंग्लिश सिक्न अलिकति समय त लागिहाल्छ नि। त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्। एक्लै alone, ALONE, alone। सँगै भन्न चाहिँ along, ALONG, along। पहिले नै भन्न already, ALREADY, already। पनि also, ALSO, also। सधैँ always, ALWAYS, always। बीचमा among, AMONG, among। सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ। मात्रा amount, AMOUNT, amount। जनावर animal, ANIMAL, animal। अर्को another, ANOTHER, another। उत्तरलाई answer,
ANSWER answer. कुनै any ANY any. कोही पनि भन्न anyone ANYONE anyone. इङ्ग्लिस बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्। जे पनि anything ANYTHING anything. देखिनुला इङ्ग्लिसमा appear भन्ने APPEAR appear. आवेदन दिनु apply APPLY apply. क्षेत्र एरिया AREA area. सोध्नुलाई ask ASK ask. मा भन्न at at. हप्तामा एक दिन इङ्ग्लिस मात्रै बोल्ने दिन अथवा इङ्ग्लिस डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इङ्ग्लिसमै बोल्नुस्। पछाडि back BACK back. नराम्रो bad BAD bad. सुन्दर beautiful BEAUTIFUL beautiful. किन भने because BECAUSE because. बन्नु become BECOME become. पहिले भन्न before BEFORE before. मनमा नै आफ्नो मातृभाषामा सोचेर इङ्ग्लिस बोल्ने बानी त छैन कतै तपाईको? इङ्ग्लिसमै सोच्ने बानी बसाल्नुस् है। सुरु गर्नु begin BEGIN begin. पछाडि behind BEHIND behind. विश्वास गर्नु believe BELIEVE believe. तल below BELOW below. उत्तम best BEST best. अझ राम्रो better BETTER better. एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नु भयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ। बीचमा भन्न between BETWEEN between. ठुलो big BIG big. किताब book BOOK book. दुबई both BOTH both. केटा BOY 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 भन्ने. ल्याउनु bring BRING bring. नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इङ्ग्लिस बोलेरै सिक्ने त हो नि। अंग्रेजी बोल्न शब्दहरूको ज्ञान नभई हुँदैन, त्यसैले शब्दहरूको ज्ञान पनि हुनु उत्तिकै जरुरी छ। आज हामी यही शब्द र अर्थको प्र्याक्टिस गर्दैछौ। तपाई राम्ररी सुनेर सुन्दै दोहोर्याउँदै फेरि दोहोर्याउँदै पढ्दै जान्नुहोस् है त। क्षमतालाई अंग्रेजीमा के भन्ने त? अबिलिटी ABILITY अबिलिटी। अबिलिटीको अर्थ हो क्षमता। बारेमा भन्नलाई अबाउट ABOUT अबाउट। इङ्ग्लिस बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त। माथि भन्नलाई above ABOVE above।
स्वीकार गर्नु accept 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 अनुसार according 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 खाता account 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 पारी भन्न across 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 काम गर्नुलाई act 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 इङ्ग्लिस बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्, कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्। कार्यलाई चाहिँ action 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 सक्रिय भन्न active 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 थप्नु add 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 पछि after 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 विरुद्ध against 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 उमेर age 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 आफूलाई मन पर्ने इङ्ग्लिस गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ। पहिले अगो AGO अगो सहमत हुनु agree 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 हावा air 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 सबै all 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 अनुमति दिनु allow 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 लगभग भन्न almost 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 इङ्ग्लिस सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इङ्ग्लिसका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्। एक्लै alone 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 सँगै भन्न चाहिँ along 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 पहिले नै भन्न already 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 पनि also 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 सधैँ always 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 बीचमा among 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 सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ। मात्रा amount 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 जनावर animal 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 अर्को another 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 उत्तरलाई answer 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 कुनै any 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 कोही पनि भन्न anyone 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 इङ्ग्लिस बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्। जे पनि anything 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 देखिनुलाई इङ्ग्लिसमा appear भन्ने APPEAR appear आवेदन दिनु apply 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 क्षेत्र एरिया AREA
एरिया। सोध्नुलाई ask, ask, ask। मा भन्न at, at। हप्तामा एक दिन इङ्ग्लिस मात्रै बोल्ने दिन अथवा इङ्ग्लिस डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इङ्ग्लिसमै बोल्नुस्। पछाडि back, back, back। नराम्रो bad, bad, bad। सुन्दर beautiful, beautiful, beautiful। किन भने because, because, because। बन्नु become, become, become। पहिले भन्न before, before, before। मनमा नै आफ्नो मातृभाषामा सोचेर इङ्ग्लिस बोल्ने बानी त छैन कतै तपाईको? इङ्ग्लिसमै सोच्ने बानी बसाल्नुस् है। सुरु गर्नु begin, begin, begin। पछाडि behind, behind, behind। विश्वास गर्नु believe, believe, believe। तल below, below, below। उत्तम best, best, best। अझ राम्रो better, better, better। एउटा कुरा सोच्नुस् त, दैनिक मात्र एउटा नयाँ शब्द सिक्नु भयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ। बीचमा भन्न between, between, between। ठुलो big, big, big। किताब book, book, book। दुबई both, both, both। केटा boy, boy, boy भन्ने। ल्याउनु bring, bring, bring। नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इङ्ग्लिस बोलेरै सिक्ने त हो नि। अंग्रेजी बोल्न शब्दहरूको ज्ञान नभई हुँदैन, त्यसैले शब्दहरूको ज्ञान पनि हुनु उत्तिकै जरुरी छ। आज हामी यही शब्द र अर्थको प्र्याक्टिस गर्दैछौ। तपाई राम्ररी सुनेर सुन्दै दोहोर्याउँदै फेरि दोहोर्याउँदै पढ्दै जान्नुहोस् है त। क्षमतालाई अंग्रेजीमा के भन्ने त? अबिलिटी, ABILITY, अबिलिटी। अबिलिटीको अर्थ हो क्षमता। बारेमा भन्नलाई about, ABOUT, about। इङ्ग्लिस बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त। माथि भन्नलाई above, ABOVE, above। स्वीकार गर्नु accept, ACCEPT, accept। अनुसार according, ACCORDING, according। खाता account, ACCOUNT, account। पारी भन्न across, ACROSS, across। काम गर्नुलाई act, ACT, act। इङ्ग्लिस बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्, कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्। कार्यलाई चाहिँ एक्सन, ACTION,
एक्सन। सक्रिय भन्न एक्टिभ, ACTIVE, एक्टिभ। थप्नु add, ADD, add। पछि after, AFTER, after। विरुद्ध against, AGAINST, against। उमेर age, AGE, age। आफूलाई मन पर्ने इङ्ग्लिस गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ। पहिले अगो, AGO, अगो। सहमत हुनु अग्री, AGREE, अग्री। हावा एयर, AIR, एयर। सबै all, ALL, all। अनुमति दिनु allow, ALLOW, allow। लगभग भन्न almost, ALMOST, almost। इङ्ग्लिस सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इङ्ग्लिसका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्। एक्लै alone, ALONE, alone। सँगै भन्न चाहिँ along, ALONG, along। पहिले नै भन्न already, ALREADY, already। पनि also, ALSO, also। सधैँ always, ALWAYS, always। बीचमा among, AMONG, among। सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ। मात्रा amount, AMOUNT, amount। जनावर animal, ANIMAL, animal। अर्को another, ANOTHER, another। उत्तरलाई answer, ANSWER, answer। कुनै any, ANY, any। कोही पनि भन्न anyone, ANYONE, anyone। इङ्ग्लिस बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्। जे पनि anything, ANYTHING, anything। देखिनुलाई इङ्ग्लिसमा appear भन्ने APPEAR, appear। आवेदन दिनु apply, APPLY, apply। क्षेत्र एरिया, AREA, area। सोध्नुलाई ask, ASK, ask। मा भन्न at, AT। हप्तामा एक दिन इङ्ग्लिस मात्रै बोल्ने दिन अथवा इङ्ग्लिस डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इङ्ग्लिसमै बोल्नुस्। पछाडि back, BACK, back। नराम्रो bad, BAD, bad। सुन्दर beautiful, BEAUTIFUL, beautiful। किनभने because, BECAUSE, because। बन्नु
become, become, become. पहिले भन्न before, before, before. मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है। सुरु गर्नु begin, begin, begin. पछाडि behind, behind, behind. विश्वास गर्नु believe, believe, believe. तल below, below, below. उत्तम best, best, best. अझ राम्रो better, better, better. एउटा कुरा सोच्नुस् त, दैनिक मात्र एउटा नयाँ शब्द सिक्नु भयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ। बीचमा भन्न between, between, between. ठुलो big, big, big. किताब book, book, book. दुबई both, both, both. केटा boy, boy, boy भन्ने। ल्याउनु bring, bring, bring. नबोली बस्नु भन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि। अंग्रेजी बोल्न शब्दहरूको ज्ञान नभई हुँदैन, त्यसैले शब्दहरूको ज्ञान पनि हुनु उत्तिकै जरुरी छ। आज हामी यही शब्द र अर्थको प्र्याक्टिस गर्दैछौ। तपाई राम्ररी सुनेर सुन्दै दोहोर्याउँदै फेरि दोहोर्याउँदै पढ्दै जान्नुहोस् है त। क्षमतालाई अंग्रेजीमा के भन्ने त? अबिलिटी, ABILITY, अबिलिटी। अबिलिटीको अर्थ हो क्षमता। बारेमा भन्नलाई अबाउट, ABOUT, अबाउट। इंग्लिश बोल्ने साथी बनाउनुस् न, एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त। माथि भन्नलाई above, ABOVE, above। स्वीकार गर्नु accept, ACCEPT, accept। अनुसार according, ACCORDING, according। खाता account, ACCOUNT, account। पारी भन्न across, ACROSS, across। काम गर्नुलाई act, ACT, act। इंग्लिश बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्, कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्। कार्यलाई चाहिँ action, ACTION, action। सक्रिय भन्न active, ACTIVE, active। थप्नु add, ADD, add। पछि after, AFTER, after। विरुद्ध against, AGAINST, against। उमेर age, AGE, age। आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ। पहिले अगो, AGO, अगो। सहमत हुनु
agree, A-G-R-E-E, agree. हावा, air, A-I-R, air. सबै, all, A-L-L, all. अनुमति दिनु, allow, A-L-L-O-W, allow. लगभग भन्न, almost, A-L-M-O-S-T, almost. इङ्ग्लिस सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुहोस्। हरेक दिन अलिकति समय इङ्ग्लिसका लागि छुट्याउनुहोस्। दैनिक अभ्यास गर्नुहोस्। एक्लै, alone, A-L-O-N-E, alone. सँगै भन्न चाहिँ along, A-L-O-N-G, along. पहिले नै भन्न already, A-L-R-E-A-D-Y, already. पनि also, A-L-S-O, also. सधैँ always, A-L-W-A-Y-S, always. बीचमा among, A-M-O-N-G, among. सधैँ सिक्न इच्छुक हुनुहोस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुहोस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ। मात्रा amount, A-M-O-U-N-T, amount. जनावर animal, A-N-I-M-A-L, animal. अर्को another, A-N-O-T-H-E-R, another. उत्तरलाई answer, A-N-S-W-E-R, answer. कुनै any, A-N-Y, any. कोही पनि भन्न anyone, A-N-Y-O-N-E, anyone. इङ्ग्लिस बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्। जे पनि anything, A-N-Y-T-H-I-N-G, anything. देखिनुलाई इङ्ग्लिसमा appear भन्ने A-P-P-E-A-R, appear. आवेदन दिनु apply, A-P-P-L-Y, apply. क्षेत्र area, A-R-E-A, area. सोध्नुलाई ask, A-S-K, ask. मा भन्न at, A-T, at. हप्तामा एक दिन इङ्ग्लिस मात्रै बोल्ने दिन अथवा इङ्ग्लिस डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इङ्ग्लिसमै बोल्नुस्। पछाडि back, B-A-C-K, back. नराम्रो bad, B-A-D, bad. सुन्दर beautiful, B-E-A-U-T-I-F-U-L, beautiful. किनभने because, B-E-C-A-U-S-E, because. बन्नु become, B-E-C-O-M-E, become. पहिले भन्न before, B-E-F-O-R-E, before. मनमा नै आफ्नो मातृभाषामा सोचेर इङ्ग्लिस बोल्ने बानी त छैन कतै तपाईको? इङ्ग्लिसमै सोच्ने बानी बसाल्नुस् है। सुरु गर्नु begin, B-E-G-I-N, begin. पछाडि behind, B-E-H-I-N-D, behind. विश्वास गर्नु believe, B-E-L-I-E-V-E, believe. तल below, B-E-L-O-W, below. उत्तम best,
BEST बेस्ट। अझ राम्रो बेटर BETTER बेटर। एउटा कुरा सोच्नुस् त, दैनिक मात्र एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ। बीचमा भन्न बिट्विन BETWEEN बिट्विन। ठुलो बिग BIG बिग। किताब बुक BOOK बुक। दुबई बोथ BOTH बोथ। केटा BOY बोय बोय भन्ने। ल्याउनु ब्रिङ BRING ब्रिङ। नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इङ्ग्लिस बोलेरै सिक्ने त हो नि। अंग्रेजी बोल्न शब्दहरूको ज्ञान नभई हुँदैन, त्यसैले शब्दहरूको ज्ञान पनि हुनु उत्तिकै जरुरी छ। आज हामी यही शब्द र अर्थको प्र्याक्टिस गर्दैछौ। तपाई राम्ररी सुनेर सुन्दै दोहोर्याउँदै फेरि दोहोर्याउँदै पढ्दै जान्नुहोस् है त। क्षमतालाई अंग्रेजीमा के भन्ने त? अबिलिटी ABILITY अबिलिटी। अबिलिटीको अर्थ हो क्षमता। बारेमा भन्नलाई अबाउट ABOUT अबाउट। इङ्ग्लिस बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त। माथि भन्नलाई अबभ ABOVE अबभ। स्वीकार गर्नु एक्सेप्ट ACCEPT एक्सेप्ट। अनुसार अकर्डिङ ACCORDING अकर्डिङ। खाता अकाउन्ट ACCOUNT अकाउन्ट। पारी भन्न अक्रस ACROSS अक्रस। काम गर्नुलाई एक्ट ACT एक्ट। इङ्ग्लिस बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्, कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्। कार्यलाई चाहिँ एक्सन ACTION एक्सन। सक्रिय भन्न एक्टिभ ACTIVE एक्टिभ। थप्नु एड ADD एड। पछि आफ्टर AFTER आफ्टर। विरुद्ध अगेन्स्ट AGAINST अगेन्स्ट। उमेर एज AGE एज। आफूलाई मन पर्ने इङ्ग्लिस गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ। पहिले अगो AGO अगो। सहमत हुनु अग्री AGREE अग्री। हावा एयर AIR एयर। सबै all ALL all। अनुमति दिनु allow ALLOW allow। लगभग भन्न almost ALMOST almost। इङ्ग्लिस सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इङ्ग्लिसका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्। एक्लै अलोन ALONE अलोन। सँगै भन्न चाहिँ along
ALONG along. पहिले नै भन्न already, ALREADY already. पनि also, ALSO also. सधैँ always, ALWAYS always. बीचमा among, AMONG among. सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस् किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ। मात्रा amount, AMOUNT amount. जनावर animal, ANIMAL animal. अर्को another, ANOTHER another. उत्तरलाई answer, ANSWER answer. कुनै any, ANY any. कोही पनि भन्न anyone, ANYONE anyone. इङ्ग्लिस बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्। जे पनि anything, ANYTHING anything. देखिनुलाई इङ्ग्लिसमा appear भन्ने APPEAR appear. आवेदन दिनु apply, APPLY apply. क्षेत्र area, AREA area. सोध्नुलाई ask, ASK ask. मा भन्न at, AT. हप्तामा एक दिन इङ्ग्लिस मात्रै बोल्ने दिन अथवा इङ्ग्लिस डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इङ्ग्लिसमै बोल्नुस्। पछाडि back, BACK back. नराम्रो bad, BAD bad. सुन्दर beautiful, BEAUTIFUL beautiful. किनभने because, BECAUSE because. बन्नु become, BECOME become. पहिले भन्न before, BEFORE before. मनमा नै आफ्नो मातृभाषामा सोचेर इङ्ग्लिस बोल्ने बानी त छैन कतै तपाईको? इङ्ग्लिसमै सोच्ने बानी बसाल्नुस् है। सुरु गर्नु begin, BEGIN begin. पछाडि behind, BEHIND behind. विश्वास गर्नु believe, BELIEVE believe. तल below, BELOW below. उत्तम best, BEST best. अझ राम्रो better, BETTER better. एउटा कुरा सोच्नुस् त, दैनिक मात्र एउटा नयाँ शब्द सिक्नु भयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ। बीचमा भन्न between, BETWEEN between. ठुलो big, BIG big. किताब book, BOOK book. दुबई both, BOTH both. केटा BOY boy,
बोय भन्ने। ल्याउनु ब्रिङ, BRING ब्रिङ। नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इङ्ग्लिस बोलेरै सिक्ने त हो नि।